यो हिमाल र खोलाको सम्बन्ध हो, यो आकाश र बादलको सम्बन्ध हो, अनि यो माटो र अन्नको सम्बन्ध हो। हिमाल त छ, हिमाल त सुनिरहेछ, तर गएको छैन भनिरहेछ। मतलब जो बाँध छ कि के छ, मतलब जो टुट्छ रे पग्लिन्छ, उसलाई के मतलब समुद्र टुटेपछि कसले रोक्छ? यो त ऊ मालिकवालाको बात छ। अहिले पनि डुबाइदिन्छ, अहिले पनि उगाइदिन्छ। नेपालका सीमान्तकृत समुदायहरू जो परम्परागत पेसामा आश्रित छन्, उनीहरूमा बदलिदो जलवायुको परिवर्तन बढी देखिएको छ। जलवायुको कुरा चलिरहँदा जलवायु परिवर्तनले प्रत्यक्ष असर गर्ने समुदायहरू भने कसैको नजरमा पर्न सकिरहेका छैनन्। सनाहा जातिको पुर्खौली पेसा त अब माछा मार्ने र बालुवामा सुन खोज्ने पेसा नै हो। अब बाहिर जान सक्नेहरू विदेश पनि एकन दुकन गएका छन्, तर बढी चाहिँ निर्भरता अझैसम्म माछा र सुनमै छ। जलवायु परिवर्तन त मेरै पालोमा धेरै परिवर्तनहरू भएका छन्। हाम्रो पालोमा पनि धेरै माछा मिल्थे, 12-15 फिट गहिरो पनि। हामी त्यो घोच लिएर पनि मार्थ्यौं र जाल लिएर पनि मार्थ्यौं। तर अहिले आएर तपाईँ 5 फिट गहिरो पनि केही देख्न सक्नुहुन्न। र नदी पनि घट्दै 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 अब उता त छँदै छैन, यो पनि एकदम सानो छ। पहिला हिउँदमा पनि यता पनि उत्तिकै ठुलो पानी थियो, उता त झनै पुरा गोही, घरेल अनि डल्फिनहरू ठाउँ ठाउँमा निस्किने र पानीको एकदम रिमहरू के हरिया पानी डरलाग्दो त्यो भमरी घुमिराख्ने त्यस्तो प्रकारको नदी बग्थ्यो। अहिले त हेर्नु न, पुरा सानो सानो नाला, यताबाट गएछ उताबाट गएछ, नदीको गहिराई नै छैन। तपाईको पहिला पहिला पनि पानी 7 दिन 8 दिन पानी पर्थ्यो, न कहीँ बाढी त्यति लाग्थ्यो, न कहीँ पहिरो जान्थ्यो। अहिले 1 दिनको पानी मुसलधारे पानी पर्यो भने पहाडको पहाड भत्केर जान्छ पुरा पहिरो। अनि नदीमा बस 1 दिनको बर्सात भयो भने पुरा पानी त खेतबाडीतिर लागिहाल्छ, फेरि गाउँ बगाइहाल्छ। अहिले पेसा चाहिँ संकटमै छ। नदीमा बलौटिया जमिन बढी भयो कि यो पहाड भत्किएर पुरै माछाको जुन चरण र उनीहरूको वासस्थानमा बाल्लो भरेपछि त्यो ठाउँ छोडेर माछाहरू आफ्ना गहिरो कुरातिर गइहाल्छन्। कहीँ कहीँ होला फाटफुट, त्यो पनि गुजारा गर्ने मात्रै। यहाँ त के छ भने चारै तर्फबाट च्यापेको छ। मौसमले पनि च्याप्ने हैन, सरकारले पनि केही वास्ता गरेको छैन, समाजबाट पनि बहिष्कृत नै भएको छ। एउटा सुकुम्बासी हो, समाजबाट पनि बहिष्कृत नै हो। पानी न बेलामा पानी पर्छ, पानी बेलामा पानी हुँदैन, सबैतिर दुःख दिन्छ। माछा मार्ने मान्छेको दुःख हुन्छ। अब यस्तो छ हजुर, के होला नि ठाउँमा घर बनाएको छु, एउटा सानो त्यो माछाको पसल लगाउँछु, त्यहाँ पनि अप्ठ्यारो हुन्छ। कुनै बेला यस्तो बन्छ यहाँबाट हटाउनु, यहाँ पसल हुँदैन। अब जग्गा जमिन केही छैन, कहाँ जाने के गर्ने, व्यापार नभएर छैन। अब माछामा गुज्रे छैन, माछे भेट्दैन, थोरै थोरै माछा भेट्छ। माछा मारेर अब के 3-4 वटाको केटाकेटीको पालन गर्छ, कसरी राख्न, कसरी के लत्ता कपडा दबाई दारू कसरी गर्ने। माछा छैन कोसीमा, खेतीपाती छैन, त्यो सरकार हामीहरूलाई के दिँदैन।
त्यति समस्या छ। माछा पहिलाको जति अब मिल्दैन, थोरै माछा घटिसक्यो कोसीमा। माछा मारेर अब गुजर जाने वाला छैन। अब अलिकति पढ्छ त्यो दलितको केटाकेटी, त्यसको जागिर पनि पाउने अप्ठ्यारो छ, दिँदैन। ठुलो ठुलो मान्छे हुने दिँदैन। अब त्यति पैसा पनि छैन, पैसा पेलेर जागिर लियो। अब आकाशले पनि जुन काम ऋतुले पनि गर्नुपर्ने थियो त्यो काम चाहिँ ऋतुले गर्दैन। अब बिना अब गर्मीको समयमा ठन्डी, ठन्डीको समयमा गर्मी। अब सरकारले त्यति जुन गर्नुपर्ने कामहरू जुन छ त्यो स्थानीय सरकारले वास्ता गरेको छैन, गर्दैन। आफ्नो आफ्नो हिसाबले चलिराखेको छ। सबभन्दा पहिलो कुरो त हो गाछ र बाँसको। अब यो दुईटा कुरा नभए भने माथि हामीहरू जानै सक्दैनौँ। माझीहरूका डढियाहरू रित्तिन थालिसके, कृषकहरूका बालीहरू खट्न थालिसके, अनि आशाहरू हटेर केवल बालुवाहरूका थुप्राहरू, बाढी अनि पहिरोहरू मात्र बाँकी भएका छन्। एकातर्फ सरकार, संयन्त्र र द्वन्द्वसँग लडिरहेका यी सीमान्तकृत समुदायहरू, अनि अर्कोतर्फ अविछिन्न अटल र सर्वशक्तिमान प्रकृति। आखिर परम्परागत पेशा र कृषिमा निर्भर रहेका यी समुदायको द्वन्द्वको फेरिस्त कहिलेसम्म जारी रहने हो? पहिला कस्तो मधेसमा धान हुन्छ, फल्छ भन्नुहुन्थे हाम्रो बा आमाले नि, र जाम्न पनि मधेस भनेर हामी नि त्यही धान फल्छै भनेर आएको। अब यो मौसमले गर्दा त अब धान खेती लायो, बेमौसमी पानी पर्दिने। अब धान काट्यो त्यति बेला अब पानी त आउँदैन होला भनेर धान काट्यो, पानी आउने धानै डुबायो। केही उजानी होला अनि गरी खाम्ला, सुखा पाम्ला भनेर आएको। यहाँ पनि मौसमले साथ दिएन र अनि यो मौसमले साथ नदिएको कारणले अहिले धान पनि भर्खरीमा छैन, अहिले यहाँ माथि थन्केको छ। सबैको समस्या हो यो, किन भन्दाखेरि मौसम त सबैको लागि हो नि त। अब घाटा त यसै नि बिहोरेकै छन् मान्छेले। हामी गर्ने भावनाका मान्छे छौँ भने हाम्रो आत्मा बुझ दिने मान्छे भएनन् कोही, होइन? गरे नेपालमा के हुन्न, सुनै फल्छ भन्ने खालको पनि कुराहरू बुझ्यौँ, सुनेका थियौँ। आफ्नै नेपालमा गरम न त, विदेशमा गएर नै पसिना बगाउने नै हो फाडी मुलुकमा, होइन? त्यत्रो गर्मीमा सकि नसकि रिमदिन काटेर, होइन, अनुभव गरम के हुँदो रहेछ भन्ने खालको सोचाइले नै गर्यो, होइन? सुरुमा म साउदीबाट मेरो परिवारहरू यहाँ र घरबार बनाएर बसिसकेपछि म पाहाड जान पर्ने मान्छे, काठमाडौँबाट सिधै यता आएको हो। यहाँ आउँदाखेरि त्यति बेलाको धान उत्पादनमा 8 कट्ठामा 19 कुन्टल धान थियो। त्यति बेला 19 कुन्टल धान मैले आँखैले देखेको हो। त्यसपछि लगातार धान घट्दै आयो। अनि 16 भयो अर्को साल, अनि फेरि 14 भयो, अहिले 12सम्म झरे यहाँ धान। त्यति कम भयो के उत्पादन गरेको चिज पनि अब टाइममा बेच्न नसक्नु, त्यसले राम्रो भाव नपाउनु हो, त्यो एकदमै ठुलो समस्या छ देखेछु मैले। अब हामीलाई त कस्तो लाग्छ भने अगाडिको आफ्नो मान्छे कोही सोसो गरिदिने, उहाँसम्म पुर्याइदिने कोही छैनन् कि, त्यही भएर परेका छैनन् कि, अब सूचना आउँदाखेरि हामीलाई जानकारी भएको छैन कि, यस्तै महसुस भयो। अनि जति लगानी छ त्यति आम्दानी पनि छैन सर। अनि किसानीहरूले दुःख गर्ने, बीचवाला धनी हुने के। अब यहाँ दलित समुदाय 40-50 घर छन्, नम्मारी जग्गा छैन उहाँहरूको, अझैसम्म सुकुम्बासी नै छन्। अब सबै गाउँ घरमा घुम्दाखेरि अब यो दलित समुदायले अब काहीँ धितो राख्दा आफ्नो जग्गा, अब आफ्नो लाल पुर्दा भइदिएको भए त अलिकति धितो राखेर भए पनि, बैंक धितो राखेर भए पनि ऋण लिएर केही व्यवसाय गरेर त खान्थ्यौँ नि। अब अहिले पढमा नै छैन। अब 1-2 कट्ठा जग्गा भए पनि अब नम्बरी नभएपछि सरकारले लाल पुर्दा दिए, अलिकति धितो राखेर पनि केही गरी खान्थ्यौँ भन्ने
गुनासो। हामी यो चाहिँ नेपालको नागरिक छौँ, देशको जनता छौँ भनेर हाम्रो पास केही प्रमाण छैन नि, न नागरिकता हो र न चाहिँ लाल पूर्जा छ। जसको चाहिँ हुने खाने छैन त्यो चाहिँ खास गरेर बढी चपेटामा परिरहेको छ। मौसमले सताउँछ, ऋतुले सताउँछ। द्वन्द्व जारी छ, कहिले सरकारसँग, संयन्त्रसँग, न्यायसँग अनि अब प्रकृतिसँग पनि। नेपालमा जलवायु परिवर्तनको कारणले विशेष गरी कृषि तथा परम्परागत पेशामा निर्भर सीमान्तकृत समुदायहरू बढी जोखिममा रहेका छन्। यस्ता जोखिमहरूले भविष्यमा समाजमा ल्याउन सक्ने द्वन्द्व पनि थप चुनौतीको विषय हो। यस्ता चुनौतीहरूको न्यूनीकरण तथा प्रभावकारी अनुकूलन योजना तयारीका लागि नीतिगत तह तथा सम्बन्धित सरकारवालाहरूबीच सहकार्यात्मक पहलको आवश्यकता रहेको छ।